नमस्कार साथीहरू यहाँहरूलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा साथीहरू आजको हाम्रो विषय रहेको छ सोमबार जन्मिएको मान्छेको भाग्य भविष्य र स्वभाव र उनीहरूको गुणहरू के कस्ता हुन्छन् भन्ने विषय रहेको छ एक हप्तामा सात बार रहेको हुन्छ यो सातवटा बारहरूको चाहिँ हाम्रो जीवनमा अलग्गै अलग्गै महत्त्व रहेको हुन्छ बार अनुसार आफसे आफ आउने गुण भविष्य स्वभाव कर्म चाहिँ फरक फरक हुन्छ त्यसैले तपाईँहरूको जिज्ञासा मेट्न कुन बार जन्मिएको मान्छे कस्तो स्वभावको हुन्छ भन्ने विषय लिएर आएको छु सोमबार जन्मने व्यक्तिहरू कस्ता हुन्छन् त सोमबार जन्मने व्यक्तिहरूमा चन्द्रमाको विशेष कृपा रहने गर्छ यिनीहरूमा चाहिँ चन्द्रमाको पूर्ण प्रभाव परेका कारण यिनीहरू सद्गुणय युक्त हुने गर्दछन् विशेष गरी सोमबार जन्मने व्यक्तिहरूको स्मरण शक्ति एकदमै तेज हुने हुन्छ यिनीहरू अध्ययनको क्षेत्रमा अब जस्तै नयाँ कुराहरूको खोज गर्नु पऱ्यो त्यसलाई कुनै कुराहरू आविष्कार गर्नु पऱ्यो सँगसँगै यिनीहरू धर्म कर्ममा पनि विशेष किसिमको चासो रहेको हुन्छ यिनीहरूमा जसरी यिनीहरूले केही कुरामा आफूले चासो देखाउँछन् चासो राख्छन् नि त्यसै अनुसार नै यिनीहरू एकदम सफल पनि हुने गर्छन् सोमबार जन्मने व्यक्तिहरू सकारात्मक सोचका धनी हुने गर्छन् तर यिनीहरू अलि मुढी स्वभावका हुने गर्छन् त्यही आफ्नो त्यस्तो मुढी स्वभावले गर्दा चाहिँ यिनीहरूलाई चाहिँ आफ्नो जीवनमा तनाव भइरहने हुन्छ सोमबार जन्मने व्यक्तिहरूलाई आठ महिनामा एघार वर्षमा सोह्र वर्षमा सत्ताइस सो वर्षमा चाहिँ अलिकति असजिलो गाह्रो साह्रो पर्न सक्छ हस् त साथीहरू आजलाई यति नै म अर्को विषय लिएर पुनः उपस्थित हुने नै छु तबसम्मको लागि हजुरहरूको दिन शुभ रहोस्